दर्शक श्रोताहरूको निम्ति मैले मेरो पुरानै कविता सङ्ग्रह गाउँ र सहरबाट एउटा कविता सुनाउन लागिरहेको छु र यो श्रृङ्खला कविता सङ्ग्रह थियो। यसमा जम्मा 13वटा गाउँ सम्बन्धी, गाउँ र सहर सम्बन्धी लेखिएका कविताहरू छन् र यसमा अन्य कविताहरू पनि रहेका छन् र त्यसबाट म गाउँ र सहर 2 यहाँहरू समक्ष सुनाइरहेको छु। गाउँ र सहर 2। अन्न उमार्दैन गाउँ अचेल, अन्न उमार्दैन गाउँ अचेल, सपनाहरूको बिस्कुन सुकाएर। अन्न उमार्दैन गाउँ अचेल, सपनाहरूको बिस्कुन सुकाएर, बरु खेतमा मस्त निदाइरहन्छ। सालै पिच्छे फसल उमारेर पनि रित्तो छ गाउँको भकारी। सालै पिच्छे फसल उमारेर पनि रित्तो छ गाउँको भकारी। गाउँमा अचेल पौरखीहरूको अनिकाल छ। सपना बेचेर फर्केकी गाउँकी छोरी, सपना बेचेर फर्केकी गाउँकी छोरी, नियास्रो अनुहार लाएर। सपना बेचेर फर्केकी गाउँकी छोरी, नियास्रो अनुहार लाएर, दिनभरि कोठाभित्रै थुनी राख्छ आफूलाई। सपनाको व्यापार गर्न सिकेको गाउँलाई, सपनाको व्यापार गर्न सिकेको गाउँलाई कुनै अप्ठ्यारो छैन अब माटो र बाटो बेच्न। तर सपना देख्न छोडेको छैन गाउँले अझै पनि, तर सपना देख्न छोडेको छैन गाउँले अझै पनि। सपनाको भारी बोकेर, सपनाको भारी बोकेर सहर पसिरहन्छ गाउँ। फुर्सदै छैन अचेल गाउँलाई, फुर्सदै छैन अचेल गाउँलाई। कुदेकै छ अनवरत ग्लोबल भिलेज पुग्नलाई। वैष्णवी प्रोडक्सन दार्जिलिङ टेलिभिजन हेरेर सुनेर बसिरहनु हुने सम्पूर्ण श्रोता अनि दर्शकहरूमा मेरो हार्दिक अभिवादन टक्राउन चाहन्छु। अहिले हामी लकडाउनमा छौँ। यो लकडाउन किन हो भन्दाखेरि तपाईहरू सबैले बुझेकै हो। अहिले हालैमा हामी एउटा डरलाग्दो भाइरस, कोरोना भाइरसको कारणबाट हुने नोभल कोभिड-19 रोगद्वारा सङ्क्रमणमा परेका छौँ। सम्पूर्ण विश्वभरि नै यसको प्रकोपले सन्तास फैलाइरहेको छ। यो नोभल किन भनियो भन्दा यो एकदमै नयाँ कुरा, नयाँ भाइरस भएकोले गर्दा यसलाई नोभल भनिएको रहेछ। अनि अहिले यस्तो पनि हल्लाखल्ला आइरहेको छ यो एउटा जैविक हतियार हो, अर्ग्यानिक विपन भनेर धेरैले हल्लाखल्ला गरिरहेका छन्। तर यो अलिकति नमिल्दो कुरा हो भन्ने वैज्ञानिकहरूले आफ्नो तर्क प्रस्तुत गरिरहेका छन्। उनीहरू भन्छन् मान्छेले गर्नु सक्ने भनेको कुनै एउटा कुरालाई त्यसको क्लोन बनाउन सक्छ, तर नयाँ कुरा बनाउन सक्दैन। भाइरस पनि, यो भाइरस पनि त्यस्तै हो र यो जैविक हतियार हो भन्ने एउटा बेकारको कुरा हो भन्ने उनीहरूले भनिरहेका छन्। र यस्तो समयमा, यस्तो सन्तासको समयमा हामीले यस भाइरसबाट कसरी बाँच्ने हो भन्दाखेरि आफूलाई घरभित्र राखेर सुरक्षित बस्नु सकिन्छ अनि आफू सुरक्षित भए सम्पूर्ण विश्व नै सुरक्षित हुनेछ भन्ने वैज्ञानिकहरूले, सबै यस स्वास्थ्यसित सम्बन्धित सबै निकायहरूले हामीलाई बताइरहेका छन्। र यस्तो समयमा म हजुरहरू समक्ष आफ्नो एउटा कविता लिएर आएको छु र कविताको शीर्षक छ यो बेला। यो बेला उत्साहपूर्वक जिउनु पर्ने बेला हो यो, उत्साहपूर्वक जिउनु पर्ने बेला हो यो, निर्भयतापूर्वक लुक्नु पर्ने बेला हो यो। उत्साहपूर्वक जिउनु पर्ने बेला हो यो, निर्भयतापूर्वक लुक्नु पर्ने बेला हो यो। किनभने विश्वका हरेक अन्तरकुन्तरमा हावा सधैँभन्दा अझ शुद्ध भएर बगिरहेको छ, पानी अझ पवित्र भएर बगिरहेको छ। प्रकृतिका सारा थोक ताजा भइरहेका छन् र मान्छे बचाउन लुकिरहेका छन्। अचेल हराएका छन् आकाशबाट ओजन लेयरलाई चुनौती दिँदै पुतपुताइरहने धुवाहरू। चराहरू उड्ने बाटो छेकेर दिनरात उडिरहने हवाई जहाजहरू कुनै गुफाभित्र पसेका छन्। हुङ्कार भर्दै गुडिरहने ती यान वाहनहरू निशब्द
निस्तब्ध कतै थन्किएका छन्। प्रकृति रोकिएको छैन तर फुलले मगमगाउन भुलेको छैन, चरीले गीत गाउन बिर्सेको छैन, खोलाले कलकलाउन छोडेको छैन, बतास उसरी नै सुसाइरहेको छ, हिमाल उसरी नै मुस्काइरहेको छ, आकाश उसरी नै खुसाइरहेको छ। प्रकृतिले मान्छेलाई यात्रा सिकाइरहेको बेला हो यो, फुलले मान्छेलाई बाँच्न सिकाइरहेको बेला हो यो, चरीले मान्छेलाई गीत सिकाइरहेको बेला हो यो, खोलाले मान्छेलाई सङ्गीत सिकाइरहेको बेला हो यो, बतासले मान्छेलाई सुस्केरा सिकाइरहेको बेला हो यो, हिमालले मान्छेलाई मुस्कान सिकाइरहेको बेला हो यो, आकाशले मान्छेलाई जीवन सिकाइरहेको बेला हो। यसैले मान्छेका निम्ति अवसरको बेला हो यो। यदि आत्मसात गर्ने हो भने यस बेलालाई मान्छेले सोचेको स्वर्ग यो जगत, ईश्वरको सुन्दर उद्यान यो धरती। धन्यवाद। यसरी नै म अब हजुरहरू समक्ष अर्को एउटा गजल पनि प्रस्तुत गर्न लागिरहेको छु र गजलको मतला यस्तो छ। विश्वासले दिएका ती अश्रुधार सम्हाली राख्नेछु, मायाले दिएका ती अनमोल हार सम्हाली राख्नेछु। विश्वासले दिएका ती अश्रुधार सम्हाली राख्नेछु, मायाले दिएका ती अनमोल हार सम्हाली राख्नेछु। मुस्कान ती तिम्रा ओठमा कति सहजताले दौडिन्छ, निधारका किरिङ मिरिङ आकार सम्हाली राख्नेछु। जिन्दगीका छालहरूले जताततै हुत्याउँछ घरिघरि, भेटेछु भने त्यो सुरक्षित किनार सम्हाली राख्नेछु। बोक्छन् जसरी भारी सबले मेरो पनि भारी कुस्दै, आधा बाटोमा भेटेको मायालु भार सम्हाली राख्नेछु। जीवन भन्ने यस्तै रहेछ, आधा रङ्गीन आधा सादा, समयले झुक्क्याएर दिएको मार सम्हाली राख्नेछु। वृक्ष जस्तो जीवनमा नमिलेका हाँगाबिगा छास्न, पाएछु भने अचम्मको तलवार सम्हाली राख्नेछु। कहीँ दुःखमा हतासिन्थे, कहीँ खुसीमा आकाशिन्थे, सिके समभाव र जीवनको सार सम्हाली राख्नेछु। विश्वासले दिएका ती अश्रुधार सम्हाली राख्नेछु, मायाले दिएका ती अनमोल हार सम्हाली राख्नेछु। यहाँहरू समक्ष म फेरि पनि एउटा अर्को गजल लिएर उपस्थित छु र गजलको मतलाले यसो भन्छ। म त मेरै नामले बदनाम छु यहाँ, पोतिएर कालो धुमधाम छु यहाँ। म त मेरै नामले बदनाम छु यहाँ, पोतिएर कालो धुमधाम छु यहाँ। सत्यको पैरवी गरेँ जीवनमा तर, दागै दाग मुहार छलछाम छु यहाँ। म त मेरै नामले बदनाम छु यहाँ, पोतिएर कालो धुमधाम छु यहाँ। सरल जीवन प्रिय लाग्छ मलाई, बैरी नजरमा तामझाम छु यहाँ। म त मेरै नामले बदनाम छु यहाँ, पोतिएर कालो धुमधाम छु यहाँ। शुद्ध शान्त बनोस् भन्छु जीवन, शुद्ध शान्त
बनोस् भन्छु जीवन, शुद्ध शान्त बनोस् भन्छु जीवन, चोटै चोट र निर्डाम छु यहाँ, बाँचुन्जेल उपयोगी बन्ने रहर, बाँचुन्जेल उपयोगी बन्ने रहर, बाँचुन्जेल उपयोगी बन्ने रहर, मरेपछि तिर्ने चारदाम छु यहाँ, म त मेरै नामले बदनाम छु यहाँ, पोतिएर कालो धुमधाम छु यहाँ। चिन्छन् साथीभाइ मेरै नामले, चिन्छन् साथीभाइ मेरै नामले, चिन्छन् साथीभाइ मेरै नामले, तर आफैसित गुमनाम छु यहाँ, तर आफैसित गुमनाम छु यहाँ, म त मेरै नामले बदनाम छु यहाँ, पोतिएर कालो धुमधाम छु यहाँ। खाएथे कसम मृत्युलाई जित्ने, खाएथे कसम मृत्युलाई जित्ने, खाएथे कसम मृत्युलाई जित्ने, जिन्दगीसितै त्राहिमाम छु यहाँ, जिन्दगीसितै त्राहिमाम छु यहाँ, म त मेरै नामले बदनाम छु यहाँ, पोतिएर कालो धुमधाम छु यहाँ। यहाँहरू समक्ष म फेरि पनि गाउँ र सहर कविता सङ्ग्रहभित्रबाट नै गाउँ र सहर इतर एउटा कविता वाचन गर्न लागिरहेको छु। कविताको शीर्षक छ साइबर नेटमा क्लिपिङ्स। अनि यो कविता मैले हाम्रा जातीय कवि अगमसिंह गिरीप्रति सश्रद्धा समर्पण गरेको छु र कविता यस प्रकार छ। साइबर नेटमा क्लिपिङ्स। लिङ्गे पिङमा मचिएर उधुम छ साथीहरू आकाश छुनलाई, लिङ्गे पिङमा मचिएर उधुम छ साथीहरू आकाश छुनलाई, इन्टरनेटको फाँकी फिटेर, इन्टरनेटको फाँकी फिटेर भुसुक्कै निदाइ पठाउनेहरूलाई आफू उभेको धरतीको आधारै थाहा छैन। चिल र गिद्धहरू फन्किरहेका आकाशमा, चिल र गिद्धहरू फन्किरहेका आकाशमा चल्लाहरू चर्न छोडेर माटोको कथा लेख्छु भन्छ बाजी। धनको पोको ट्याप्प अँठ्याएर, धनको पोको ट्याप्प अँठ्याएर गाउँघर अनि सहर बजारतिर बलिदानको हाँक पिट्दै हिँड्छन् हर्कुलिस ज्यानहरू। थुक्क इतिहास भन्छ कायरहरू, थुक्क इतिहास भन्छ कायरहरू। गोरु जोतिएका क्षणहरूलाई बगैँचा सम्झन्छ काँस फुल्ने बगरहरूलाई, अनि अहमले फुलिएर त्यसको निर्बल पाखुरा सुर्किरहन्छ। साथीहरू घोडा चढेको देखि, साथीहरू घोडा चढेको देखि घरको धुरी उक्लेर मक्किसकेको छाना छेन्द्रा छेन्द्रा पारी बस्छ आरिसे मोराहरू। परिवर्तन र विकासका कुरा गर्ने, परिवर्तन र विकासका कुरा गर्ने एक हुल मानिसहरू छद्म भेषमा भएकै कोठेबारी भत्काइ बस्छ, आफ्नै घर जलाइ बस्छ। उसलाई बचाइराख्ने हावालाई, उसलाई बचाइराख्ने हावालाई दिनरात पहरा दिइबस्छ, औँला ठड्याइ बस्छ हावामा बाँच्नेहरू। स्क्रैप भ्यालुमा बेचेर उनका अग्ला आदर्शहरू, स्क्रैप भ्यालुमा बेचेर उनका अग्ला आदर्शहरू, झुटा उचाइहरू अग्लिरहन्छन् जेरोक्स विचारहरू। गिरीको कुनै चिन्ह छैन वर्तमानको नपुग्छक ऐनामा, गिरीको कुनै चिन्ह छैन वर्तमानको नपुग्छक ऐनामा। गिरिसक्नेहरूले अद्यापि बेचिरहेका त्यो बन्दकी बास्नाको कुरा गर्न पटक्क सुहाउँदैन। एउटा कुरा त भुसुक्क बिर्सेछु, एउटा कुरा त भुसुक्क बिर्सेछु, गिरीको त्यो अग्लो गिरी नामलाई सकेसम्म अग्लाइराखौँ है। लकडाउनको यो समयमा दार्जिलिङ टेलिभिजन हेरेर बसिरहनु हुने सम्पूर्ण श्रोता दर्शकहरूमा म यही अपिल गर्न चाहन्छु कि यस्तो पेन्डेमिक जुन चाहिँ छ यो अहिले मात्र भएको होइन, धेरै वर्ष अगाडि पनि यस्तो कुराहरू धेरैपल्ट संसारले भोगेको हो। इतिहासमा हेऱ्यौँ भने हामीले यस्ता थुप्रै घटनाहरू पाउँछौँ र हामी साह्रै निराश पनि भइहाल्नुपर्छ जस्तो लाग्दैन, साह्रै हताश पनि भइहाल्नुपर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि यसपछि पनि यो समय पनि कुनै न कुनै दिन टरेर जानेछ अनि हामी यो महामारीको सङ्क्रमणबाट अवश्य जोगिनेछौँ। यसलाई महामारी मात्र नभनेर विश्वमारी भन्दा अलिकति ठिक हुन्छ जस्तो पनि मैले महसुस गरेको छु। किन भन्दाखेरि
जुन समयमा पहिले यस्ता खालका महामारीहरू आएको थियो त्यसबेला मानिसहरूको आवत जावत एक देशदेखि अर्को देश जाने त्यति धेरै हुँदैन थियो, थोरै मात्रामा मात्र आवत जावत गर्ने गर्थे। तर अहिले विश्व एउटा ग्राम भइसकेको छ, गाउँ जस्तो भइसकेको छ। जो पनि सजिलैसित त्यहाँ पुग्ने, अर्को ठाउँमा पुग्ने, अमेरिका लन्डन कता कता मान्छेहरू टाढा ठाउँतिर पुग्ने अनि त्यहाँबाट आइ पनि हाल्ने, त्यस्तो भएकोले गर्दा यसको सङ्क्रमण छिटो भइरहेको हामीले महसुस गरेका छौँ। र त्यसैले पनि अहिलेको समयले गर्दाखेरि धेरैवटा यस्ता सहुलियतहरूले गर्दाखेरि मान्छेहरूलाई एक ठाउँदेखि अर्को ठाउँ जानु सजिलो भएको कारणले गर्दाखेरि पनि यो बृहत मात्रामा फैलिएर गएको हो। यसैले अब यसलाई रोकथाम गर्नुको लागि हामीसित एउटै उपाय छ। अहिले यसको दबाई पनि बनिएको छैन, कुनै औषधि छैन। त्यसले गर्दाखेरि एउटै उपाय हो, हामीले आफूलाई सुरक्षित राख्नु पर्यो, घरभित्र राख्नु पर्यो, घरदेखि बाहिर ननिस्किदिनु होला। सबैजना घरमा रहेर आफू पनि सुरक्षित हुनुहोला अनि अरूलाई पनि सुरक्षित राख्नुहोला। सम्पूर्ण मानव जातिलाई सुरक्षित राख्नुहुनेछ भन्ने अपेक्षा गर्दै म मेरो कुरा यहीँ राख्न चाहन्छु। धन्यवाद।